यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अब कांग्रेससँग मिलेर समाजवादको सपना नदेखौ, चुनावी तालमेल पनि अनैतिक हुन्छ माओवादी केन्द्र। एकाएक देउबाले चलाखीपूर्ण रूपमा अधिवेशनको मिति तोकेपछि आत्तियो रामचन्द्र पौडेलपछि। साँझपख एमसीसी विरुद्ध लाखौं नेपालीहरू सडकमा, एमसीसी पास गरेका खुट्टा भाँच्ने चेतावनी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् प्रतिगामीले फेरि टाउको उठाउन खोज्दैछ, क्रान्ति अझै सकिएको छैन। साँझपख प्रधानमन्त्री देउबाले गरे यति ठुलो घोषणा, फेरि संसद विघटन गर्ने संकेत। प्रतिगमनको खतरा कायमै रहेको माओवादी केन्द्रको निष्कर्ष, सरकार र संसद पूर्ण कार्यकाल सञ्चालन गर्न अपिल। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यति ठुलो घोषणा, देउबा प्रचण्डको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रले अझै पनि प्रतिगमनको खतरा कायमै रहेको निष्कर्ष निकालेको छ। केन्द्रीय कमिटी बैठकले प्रतिगामी कदम असफल भए पनि प्रतिगामी खतरा भने अझै पनि अन्त्य भइ नसकेको निष्कर्ष निकालेको हो। प्रतिगमनको खतराप्रति सचेत हुँदै संविधान तथा लोकतन्त्रको रक्षा र कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने बैठकले निष्कर्ष निकालेको हो। प्रवक्ता नारायण श्रेष्ठले भने प्रतिगमनको खतरा रहँदासम्म वाम गठबन्धनको सहकार्यलाई कायमै राख्नेछ। साथै सरकार र प्रतिनिधि सभालाई पूर्ण कार्यकालमा सञ्चालन गर्दै सफल पार्न पनि अपिल गरिएको उनले बताएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित भएको छ। त्यस्तै बैठकले अफगानिस्तानमा रहेका नेपालीहरूको जीवन रक्षा र आवश्यक सहयोग गर्न सरकारले तत्कालै पहल गर्न माग पनि गरेको छ। त्यस्तै पारित प्रतिवेदनमा आजको राजनीतिक कार्यभार र साङ्गठनिक कार्यभार रहेको उनले बताएका छन्। प्रतिगमनको खतरा नटरेको भन्दै उनले संसदलाई पूर्ण कार्यकाल सञ्चालनका लागि अपिल समेत गरेको बताइएको छ। पार्टीलाई रूपान्तरण गरेर गुणात्मक फड्को मार्ने प्रस्ताव गरिएको छ। उनले भने समाजवादी कार्यनीतिका रूपमा अघि बढाइनेछ। 4 महिना सुदृढीकरणको अभियान चलाइनेछ। बैठकबाट विधान संशोधन पारित भएको जानकारी दिँदै उनले जनआधारित पार्टीका रूपमा अगाडि बढाइने पनि बताएका छन्। पार्टीमा 35% महिला, 15% दलित, 20% युवा कमिटीमा राख्ने निर्णय समेत भएको श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार जिल्ला कमिटी खारेज भएको छ। विधान अन्तरिम विधानको रूपमा लागू हुनेछ। केन्द्रीय कमिटीको बैठकबाट 4 प्रस्ताव पारित भएका छन्। बैठक मार्फत जयसिंह महराको निधनबारे ध्यान आकर्षण गराइएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। एसएसबीको कारण उनको निधन भएको पार्टीको निष्कर्ष रहेको उनको भनाइ छ। यसबारे पार्टीले विरोध प्रकट गर्दै छानबिन टोलीको प्रतिवेदनको कूटनीतिक पहल गरेर दोषीलाई कारबाही गर्न सरकारले अपिल गर्ने निर्णय समेत भएको उनले बताएका छन्। गोर्खाली भूतपूर्व सेना आमरण अनसन बसेकोमा गम्भीर ध्यान आकर्षण भएको छ। उनले भने नेपाली हुनुकै कारणले व्यक्तिगत विषय मात्रै नभएर नेपालसँग जोडिएकाले सरकारले पहल गर्न अनुरोध गरेका छौं। उनले यसअघि भनेका छन् कोभिडका कारणले ज्यान गुमाएका प्रति समवेदना प्रकट गरेका छौं। तेस्रो लहरको खतरालाई ध्यानमा दिएर तयारी गर्न सरकारसँग माग गर्दै छिटो खोप उपलब्ध गराउन अपिल समेत गरेका छौं। त्यसैगरी विधान लागू प्रक्रिया स्थानीय तह हुँदै केन्द्रीय सम्मेलन हुँदा लागू हुन्छ। सरकार विस्तार अब चाँडै हुनेछ। सरकार विस्तार ढिला हुँदैन थियो। एमसीसीका बारेमा पार्टीले नीति प्रष्ट पारेकै छ। संशोधन गरेर पारित हुनुपर्छ भन्ने छ। अरू गठबन्धनका दलहरूसँग पनि छलफल हुनेछ। एमसीसी अब छिटै पारित हुने पनि उनले बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेको आन्तरिक एकतालाई सबल बनाउने विषयमा आज सो पार्टीका उपाध्यक्ष डा भीमबहादुर रावल र महासचिव ईश्वर पोखरेल बीच छलफल भएको छ। पोखरेलको निवास धापासीमा भएको छलफलमा दुवै नेताले अन्य नेतासँग पनि निरन्तर संवाद गरी गत असार 27 गते भएको 10 बुँदे सहमतिको जगमा एकताबद्ध पार्टी निर्माणका लागि पहल गर्ने समान धारणा व्यक्त गरेका छन्। महासचिव पोखरेलले पार्टीमा असन्तुष्ट नेताहरूसँग पनि संवाद गर्दै आएको
उनका प्रेस संयोजक गणेश पाण्डेले जानकारी दिएका हुन्। प्रतिनिधि सभाको विघटन, सर्वोच्च अदालतको पुनर्स्थापनाको फैसला र नयाँ सरकारलाई समर्थन जस्ता विषयमा एमाले मतभेद उत्पन्न हुँदै आएको छ। अध्यक्ष केपी शर्मा ओली लचिलो नभएमा वरिष्ठ नेता मधुकुमार नेपाल पक्षले नयाँ पार्टी खोल्न सक्ने जनाए पनि सो पक्षकै कतिपय नेताहरू विभाजनको विपक्षमा उभिएका छन्। आज भएको नेकपा एमालेका उपाध्यक्ष डा भीम रावल र महासचिव ईश्वर पोखरेल बीचको भेटवार्ताले राजनीतिक तरङ्ग ल्याएको छ। दुई नेताबीच धापासी स्थित पोखरेल निवासमा एमाले एकता कायम राख्न पहल गर्ने सहमति भएको छ। एमाले भित्र दोस्रो पुस्ताका हस्ती यी दुई नेता एक अर्काका कट्टु आलोचक थिए। दुवैबीच लामो समयपछि एक्लै भेटवार्ता भएको हो, तर एमाले एकता कायम राख्ने बारे दुवै एकमत देखिएका छन्। एमाले भित्र केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपाल कुनै पनि हालतमा नमिल्ने गरी विभाजनको दिशामा बढिरहेका छन्। ओली र नेपाल एकताको पक्षमा नदेखिएपछि दोस्रो पुस्ताका नेताहरूले हस्तक्षेप गर्ने आँट गर्ने चर्चा चलिरहँदा रावल र पोखरेल बीच भेटवार्ता भएको हो। विश्वस्त स्रोतका अनुसार रावल र पोखरेलले एकता बचाउन कठोर कदम चाल्न सक्ने समेत बारे छलफल भएको छ। उनीहरूले पार्टीको विधान अनुसार र विगतमा भएको 10 बुँदे सहमतिको जगमा एकता जोगाउने बारे सहमति गरेका छन्। एमाले भित्र 70 वर्षको उमेर हद विधानमा उल्लेख छ। यसलाई लागू गर्न रावल र पोखरेल सहित दोस्रो पुस्ताका नेताहरूले साहस गरेमा नयाँ घटना विकास हुन सक्छ। एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता माधवकुमार नेपाल र उपाध्यक्ष वामदेव गौतम 70 कटिसकेका छन्। विधान अनुसार उनीहरू स्वतः एमालेको सक्रिय कमिटीमा रहन मिल्दैन। वरिष्ठ नेता माधवकुमार नेपाल 70 पुग्न केही महिना मात्रै बाँकी रहेको छ। एमालेको दोस्रो पुस्ताका हस्ती नेताहरू रावल पोखरेलका अलावा सुरेन्द्र पाण्डे, विष्णु पौडेल, सुभाष नेमाङ, गोकर्ण विष्ट, घनश्याम भुषाल, योगेश भट्टराई, भीम आचार्य र एकताको पक्षमा सक्रिय भएका छन्। उनीहरू एक भएर ओली र नेपाल सहित पहिलो पुस्ताका नेताहरूलाई धक्का दिएर बढ्न सक्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकमा नेताहरूले एमसिसी बारे पार्टीको असहमतिका विषयमा जनताले स्पष्ट रूपमा बुझ्ने गरी धारणा आउनुपर्ने माग गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक एवं सङ्गठनात्मक प्रस्तावमाथि 8वटा समूहमा भएको छलफलमा नेताहरूले यस्तो प्रश्न उठाएका हुन्। बैठकमा समूहगत रूपमा निष्कर्ष राख्ने कुरा सकिएको केन्द्रीय सदस्य युवराज दुलालले बताएका छन्। बैठकमा राजनीतिक एवं सङ्गठनात्मक प्रस्तावमा सबै समूहको दृढ समर्थन रहेको, त्यसलाई थप व्याख्या गरी विस्तृत प्रतिवेदन सम्मेलनमा ल्याउनुपर्ने कुरा उठेका छन्। बैठकमा कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीले पार्टी नीतिलाई अघि बढाउनु पर्ने समेत माग गरेका छन्। सङ्गठनात्मक नियमितता हुने गरी विधि सम्मत सङ्गठन निर्माण गर्नुपर्ने कुरा नेताहरूले राखेका छन्। त्यस्तै भारतसँग भएका असमान सन्धि सम्झौताको खारेजी र कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा पार्टीले पहल लिनुपर्ने समेत नेताहरूले जोड दिएका छन्। बैठकमा सरकार सञ्चालनमा संयन्त्र बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा केन्द्रित भएका छन्। बैठकमा अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनमा संसदमा विचाराधीन रहेको विवादस्पद एमसिसी, लिपुलेक, कालापानी र लिम्पियाधुराको प्रश्नलाई पार्टीको घोषित नीति तथा नीति अनुसार कूटनीतिक संवादका माध्यमबाट हल गर्न प्रयत्न गर्ने समेत उल्लेख गरिएको छ। अध्यक्ष प्रचण्डको राजनीतिक एवं साङ्गठनिक प्रस्तावमा सबै समूहको दृढ समर्थन रहेको छ। त्यसलाई थप व्याख्या गरी विस्तृत प्रतिवेदन सम्मेलनमा ल्याउने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले व्यक्ति र धर्म संस्कृति जोडिएकै थिएन भने भैँसी पूजा र होली वाइन समारोह किन आयोजना गरिए भन्दै प्रश्न गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधवकुमार नेपाललाई लक्षित गर्दै बास्कोटाले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै उक्त कुरा लेखेका हुन्। केही वर्ष अघि सुनसरीको चतरामा भएको एउटा महायज्ञमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भैँसी पूजा गरेको खूब चर्चा चलेको थियो। प्रचण्ड स्वयं धर्म नमान्ने कम्युनिस्ट नेता भएको बताइएको समयमा प्रचण्डले गरेको भैँसी पूजाको चौतर्फी विरोध पनि भएको थियो। प्रचण्ड प्रधानमन्त्री हुँदा भैँसी पूजा गरेको भन्दै कम्युनिस्ट नेताहरूबाट समेत खुलेर प्रचण्डको आलोचना भएको थियो। वरिष्ठ नेता माधवकुमार नेपालले विवादस्पद धर्म प्रचारक संस्थाको कार्यक्रममा सहभागी भएर होली वाइन पिएको भन्दै चर्को आलोचना भएपछि नेपालले स्पष्टीकरण नै दिएका थिए। बास्कोटाले जलारी र राम मन्दिरको विरोध चाहिँ किन गरेको भन्दै प्रश्न पनि गरेका छन्। उनले छुवाछुत व्यक्तिमा रहेको गलत मनोवैज्ञानिक समस्या भन्दै हिन्दू संस्कृतिको अङ्ग नभएको स्पष्ट समेत पारेका छन्।